राजधानी काठमाडौँमा ट्राफिक जामको समस्या आजको मात्र होइन विगत लामो समयदेखिको हो। ट्राफिक जामका कारण समयमै गन्तव्यमा पुग्न नसक्दा सर्वसाधारणहरूले शास्ति खेपिरहेका छन्। ट्राफिक जाम त समयमै कहीँ पुग्न पाउँदैन होइन। अब जस्तै हामी अहिले कलङ्की पुग्नु पर्ने होइन, एक घन्टा लाग्छ, आधी घन्टा लाग्छ जान, पौन घन्टा लाग्छ अहिले जान। असर त गरिरहेछ नि, अब जाम हुन्छ भने टाइममा पुग्न पुगिन्न, अलिक गाह्रै हुन्छ नि। अब एकातर्फ सर्वसाधारणहरूले ट्राफिक जामको कारण आफूहरूलाई सकस भइरहेको बताइरहँदा अर्कोतर्फ ट्राफिक प्रहरीले भने ट्राफिक लाइट र जेब्रा क्रसिङको चिन्ह मेटिएकाले आफूहरूलाई पनि काम गर्न सकस भइरहेको बताइरहेका छन्। रोड मार्किङहरू प्रोपर छैन, सडकमा कुरिने मार्किङहरू प्रोपर छैन, त्यसको कारणले गर्दाखेरि ट्राफिकले काम गर्न पनि अलिकति अप्ठ्यारो छ, ट्राफिकले कारवाही गर्न पनि अलिकति अप्ठ्यारो भइरहेको अवस्था हो। अर्को कारण भनेको सचेतनाको कुरो पनि हो। जहाँ पाएँ त्यहीँबाट पैदल यात्रीहरूले बाटो क्रस गरिदिने र सवारी चालकहरूले सवारी नियमको फलो नगरिदिने, यस्तै कारणले गर्दाखेरि ट्राफिक जामहरू चाहिँ भइरहेको देखिएको। बिग्रिएका ट्राफिक लाइट र चिन्ह मेटिएका जेब्रा क्रसिङले ट्राफिक जाम मात्र गराउँदैन, दुर्घटना पनि निम्त्याउन सक्छ। तसर्थ यस विषयमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण हुनु आवश्यक छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, काठमाडौँ।